होइन अब के गर्ने यार कामले आयो काम खट्यौँ तपाईँलाई गर्छौँ होइन यहाँ मान्छे विशाल छ मान्छे विशाल ल अहिले चिन्ता चिकल गर्छ है तल बाटो पनि छ कि तल बाटो त्यही माथि कार्यक्रम त बाबु भाइ अलि ड्रग्स खाएर नि हिँड्नु केटा काँक्रो खा होला दुई टन जति खाएँ 2000 किलो त हाइहाल्ने
من كاركم باتش كاوت من كاركم باتش كاوت وماتي زيو دولا برشا وماتي دانا وماتي من كاركم دانا ماتو اتاتي بين ماتو وكاين دانا ماتو ماتو لا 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 لا
Thank you.
मात्रै देखिन्छ म के हुँदै हो أنا أقول لك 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 أن
पनि आइपुग्छ भनेपछि तपाईहरुको कार्यक्रममा पर हुने भन्ने कुराको भा छैन आज त्यहाँ हुने भन्ने कार्यक्रम थियो त्यहाँ आसुरीघात गोलीहरु ढुङ्गाहरु ढुङ्गामुडा गराएर हामीलाई तितरबितर गरे तै पनि हामी हिम्मतका साथ गुरुया प्रशासक त्यहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ भन्छ अहिले जनताको माझमा हुनुहुन्छ जनताको माझमा भनेपछि तपाईहरु सुरक्षा दिनु हुन्छ तपाईहरुको सुरक्षा कि उहाँलाई घुन कमिलो लाउन सक्दैन उहाँलाई माटाले मात्रै छोयो भने पनि नेताको घरबाट छुतेर बाख्रालाई बलि चढाए जस्तो चढाउँछ जनताले जनता त्यति दुःख पुरा पाइसकेका छन् जनताले यो पुरानो नेताहरूबाट संयम भएर हामी आफ्नो आवाजहरू माग गर्दा हामीमाथि गरेको अत्याचार हामीमाथि गरेको दमन यो एकदमै हदै पार भयो त्यो भएको हुनाले हामीले अब सहन सक्ने अवस्था नरहेको हाम्रो चाहिँ म ऋषिराम चापागाई कडै रहेछन् क्या जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली
أنا أقول لك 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 أن
अब त्यत्रो चाहिँ गण्डकी तपाईको फुटी पेपर उद्योग तपाईको गाइडा कोल्बा छ त्यो अब तपाई कुञ्जाले बेचिसै होला सायद बाहिर नआएको मात्रै होला है कौडीको भामा बेचेर सबै कुरो के गर्यो भने इनेले प्राइभेटाइजेसन गर्यो के सरकारीलाई तपाईको दोस्त बनाएर प्राइभेटलाई चाहिँ किन गर्यो भने यो कुरा बुझ्नुस् यसलाई हाइलाइट गर्दिनुस् सबै तपाईहरु खोज्नुस् प्राइभेट कलेज र प्राइभेट स्कुल र प्राइभेट नर्सिङ होम र अस्पतालमा नेताको कति लगानी छ त्यो तपाईहरु खोज्नुस् मैले भन्दै अहिले कति लगानी छ उनीहरुको बिजनेस के हो भने सरकारी जब ध्वस्त बनाइदिन सकिएन प्राइभेट त कसरी चल्छ उनीहरुकै स्वार्थको लागि एकदम स्वार्थ त 100% हो नि ए बाबा तपाईँको हिजो कति तपाईँको राजालाई बदनाम गर्यो उनीहरू जनताको लागि यो गणतन्त्र ल्याएको होइन नेता र उनीहरूको तिन दल तपाईँको 12 बुँदेमा 7 दल थियो अरे होइन त्यो 12 बुँदेमा खान पाउने लुटेको तपाईँको 3 दल हो काङ्ग्रेस एमाले र अर्को माओवादी यो तिनले अरूले 3 वटा अस्ति आएन नि त अरू खान पाए आउँथे होइन खान पाएनन् तिनीहरू त्यही भएर अस्तिको मिटिङमा आएनन् कि यो तपाईँको गणतन्त्र यो दुर्गा प्रसादले त्यो गणतन्त्र समाप्त गर्नलाई तपाईँको चाहिँ उ गर्न आयो हामी गणतन्त्र बोल्नुपर्छ हाम्रो फेरि खाएको कुरो होइन सर हेर्नुहोस् यिनीहरूले यति लुटेको छन् यो 40 वर्षमा यति लुटेको छन् विभिन्न शीर्षकमा एक म दुर्गा प्रसाद यहाँबाट भन्छु तपाईँ नछोड्नुहोस् हिन्दू राष्ट्र र तपाईँको राज संस्थामा त दिएर हुँदैन हामी एक एक भ्रष्टाचारीको यिनीहरूले कुन कुन शीर्षकमा बजेट निकाले चाहिँ खाएको छन् त्यसको डबल हामी छोड्नुपर्छ त्यसै हामी आएको होइन सर एउटा कुरो युवाको माग हो यो दुर्गा प्रसादको पछाडि हो कि उहाँको सिद्धान्त मन परेर पछि होइन सिद्धान्त मन हो नि उहाँलाई त विदेशबाट लास ल्याउने बाहनामा पनि रहेछ भने खोज्नुहोस् न निकाल्ने प्रमाण दिनु पऱ्यो नि हामी त प्रमाण पढेर दिएको कतिवटा 40 वटा उद्योग त्यता ठुल्ठुलो त एक भनिदिन्छु गणतन्त्रले खाएको हो कि होइन भनेर हामीसँग प्रमाण छ भिरकुटी काको राजा सम्भव छ होइन राजा धेरै सम्भव छ भन्नेले उनीहरूको ढ्याङ्ग्रोले मुटुले ढ्याङ्ग्रो ठोकिसक्यो हेर्नुहोस् है मुटुले हामीलाई मलाई राज संस्था आज कति वर्ष भयो हिजो 62-63 आन्दोलनमा यहाँ गणतन्त्र चाहिन्छ भनेर सडकमा आउनु भएको भन्ने यता कता सुन्यो के थियो यहाँ आउनु भएको थियो मैले नै अलिकति बुझेँ के भने त्यो बेलाको माहौल त्यस्तै बनायो कि त्यस्तै बनायो जस्तो के बनायो भने दरबार हत्याकाण्ड भयो दरबार हत्याकाण्डमा के लगाइयो भने यो त राजकीय परिवारले गरेको हामीले पनि यसो हेऱ्यौँ सुन्नुहोस् नर्मल कुरा है म तपाईँलाई लजिक दिन्छु कि क्या हो नि त सबै मरे उपाचे तपाईँलाई म एउटा कुरा भन्छु उहाँ र म साथी छु है तपाईँले देख्नुभयो उहाँ र म जङ्गल गएँ तपाईँको तपाईँले आएर एउटा चाहिँ गेम खेलेर दुईजनालाई मारिदिनु भयो अब सोच्नुहोस् यो घटना कसले गराएको अनि तपाईँले आएर के गरिदिनु मलाई मारिदिनु हो उहाँलाई जिन्दा गरिदिनुहोस् अब के सोच्छ मान्छेले भने हो उहाँ र म सँगै गएको कसले मार्यो त्यही त यो आवाज के आइरहेछ भने राजा आऊ देश बचाऊ भन्ने यिनीहरू जसले आफ्नै दाइको परिवार होइन यो गर्नुपर्ने सेनाले हो तपाईँहरू ढुक्क हुनु सेना त नेपालको मान्छे सेना त म ला भन्न त नहुने यति खतम विदेशमा हेर्नुहोस् राष्ट्र यति तपाईँको अप्ठ्यारोमा पर्दा पनि अहिले हेर्नुहोस् मान्छे यस्तो अप्ठ्यारो छ कि यस्तो देश परिस्थितिमा हुँदाखेरि सेना अग्रसर भएर ट्र्याकमा ल्याउनु पर्थ्यो क्या ट्र्याक के को त अहिले आवश्यकता जनताको माग के हो त पारस त बिचरा पारस जस्तो तपाईँको राष्ट्रभक्ति र उहाँ त जोगी म त राजा बन्न जन्मेकै मान्छे होइन म त राजा म भन्दै भन्दिनँ भनेर राजगति त्यागिसकेको मान्छे राजा ज्ञानेन्द्रै हो अहिले ज्ञानेन्द्र भनेर अर्को विकल्प छ त्यसपछि भने अर्को पुस्ता सर्छ क्या यो हो तर के भने प्रजातन्त्र हामीले त्यो बनाएन प्रजातन्त्र सहितको राष्ट्र संस्था यिनीहरू नेताहरूले 3 जना बसेर जे पनि यिनीहरूले चाहे पनि 3 जना बसेर जे पनि हुने यार यही हो गणतन्त्र गणतन्त्र भने यही तपाईँले खोजेको गणतन्त्र यही हो यहाँ चाहिँ गणतन्त्रको लागि पनि लडाए मान्छे लड्या कि ढुङ्गा हान्यो नि हामीले पनि गणतन्त्र चाहिन्छ राम्रो हिजो ज्ञानेश्वर देश छोड भन्ने पनि तपाईँ हो होइन नबुझ्नु त्यो त मैले त्यो राजालाई त्यति त भनिनँ स्पष्ट कुरा गणतन्त्र नि त बिचमै होइन सडकमै ठुला अक्षरले राजतन्त्र मुर्दाबाद भनेर नि लेख्यो राजतन्त्र मुर्दाबाद लेखियो होला त्यो के लेख्यो त्यो सुन्नुहोस् न यहाँ त के भन्छ भने धेरै बुद्धिजीवीले के भन्छ भने तपाईँको गणतन्त्र ल्याएर बोल्न पाए त मलाई भन्छु यहाँ सुन्नुहोस् न तपाईँलाई तपाईँको के भने उहाँको स्वास्थ्य निशुल्क गरिदिनुहोस् रोजगारको व्यवस्था यहाँ गरिदिनुहोस् किसानहरूलाई मल बिउ चाहिने सुविधा टाइममा दिनुहोस् बोल्न नदिने हुन्छ कि मैले देखेँ कसैलाई बोल्नु पर्यो आज केही भन्नै पर्दैन भने किन बोल्नु पऱ्यो भने सबै सरकारले जुन सरकारले सबै माग जनताको कुरा गरिदिन्छ मल किसानलाई हिजो काम लाग्दैन भनेर फालेको लुगा फेरि टिपेर ला जस्तो भयो होइन त्यो त टिपेर लाउनु आवश्यकता परेर लाउनै पर्यो समयअनुसार त्यो त लाउनु पनि पर्यो किन हुन्छ बुद्धि यहाँको आँखा होइन होइन यस्तो हो त्यसैलाई पनि अझ राम्रो अझ हिजोको राम्रो गणतन्त्रभन्दा हिजो पञ्चायत धेरै ठिक मान्छेले बुझिसकेको छ धेरै ठिक
अझ त्यो भन्दाको अझ सुधारिएको प्रजातन्त्र भनेपछि त अब धेरै राम्रो हुन्छ नि त भन्दा छ नि त गाउँ गाउँमा सिंहदरबार भनेर सुरुका चरण हो विकास बिना जबसम्म शिक्षा र स्वास्थ्य रोजगारी नागरिकले पाउँदैन यो भनेको धनी देखुन गरिबले एकदम स्वतन्त्र रूपमा पाउने चीज हो शिक्षा स्वास्थ्य रोजगारी यो चीज जबसम्म पाउँदैन यसले जति बाटा बनाए बाबा तपाईले के छ ढल्छ अब ढलाउनै पर्यो नि ढल्छ नि ढल्छ नि त्यो त यो यो आन्दोलन कहिले सम्म यो आन्दोलन सर गणतन्त्र नड्छ न आन्दोलन निरन्तर अघि त त्यो यो हाम्रो आँखाले नभ्याउने गरी भिड थियो या कति पहिले भने आउँदै गरेको आउन ठिक परेको बसहरू पनि बीच बाटामा रोकियो पनि भन्छन् हैन रोकियो हो रोकिहाल्छ नि उनीहरूले अब यस्तो हुन्छ के सर धेरै लुकेको छ नि हेर्नुस् स्पष्ट कुरा आयो सबैलाई थाहा छ यो गलत हो नेतालाई सोध्नुस् नेतालाई थाहा छ हामीले गलत हो तर के हो नि यो 40 वर्षमा यिनीहरूले यति लुटे कि भोलि तपाईँको सरकार परिवर्तन भयो कि यिनीहरू सबै ढाकिने छ यिनीहरू बाँच्न पाउँदैनन् त्यही भएर पनि हो त्यही त कतिपयले चाहिँ भन्छ नि यो दुर्गा प्रसादको पछाडि भनेको चाहिँ यो लोन लिएर तिरेन नपाउने त्यसको लागि लोन त अब कसैले तिर्नु पर्दैन लघु वित्तबाट लोन लिएर नतिर्नेहरू चाहिँ धेरै भिड छ नर्मल्ली तपाईँको नर्मल्ली के छ भने तिर्न पर्दैन पर्ने भनेको उहाँको भनाइ के छ कसो सबैलाई थाहा छ जुन रेटमा लिएको दर त्यो परिस्थिति अनुसार अहिलेको तपाईँको आर्थिक तपाईँको मन्दीको परिस्थिति अनुसार बोल्नु पर्ने राष्ट्रियले कन्ट्रोल गर्नु पर्यो नि उसँग तपाईँको कुनै व्यक्तिले लियो उसले तिर्न सक्छ छैन अवस्था छ कि छैन तपाईँले त्यो व्यवसाय गर्न लोन लिनुभयो तपाईँको व्यवसाय चलेन त्यो त बैङ्कले हेर्नुभयो बैङ्क एउटा म हजुरलाई भन्ने बैङ्क हेर्नु बैङ्कले यति लुटिरहेको छ एउटा सिओको तलब कति छ बैङ्कमा तपाईँ गएर अहिले त अनुसन्धान गर्नुहोस् बैङ्कमा कर्मचारी छैन या बैङ्कमा काम गर्ने कर्मचारी नेपालमा छैन ल किन छैन भने माथिको पोस्टले 10 करोड खाइदिने 5 करोड खाइदिने अनि लगानी गर्ने तपाईँले चाहिँ